सत्तासँग चाहिँ मात्र माननीय रवि लामे छाने र राजनाथ लिङ्गेनको भयो भने अनि हिजो बहुदलको विरुद्धमा के अरे चाहिँ पञ्चायत व्यवस्था विरुद्धमा लड्ने हरलाई अत भने चाहिँ गोली ठोकेर मार्थ्यो तपाईँलाई हत्करी लगाएर त्यही बेला लाने छन् त्रिपेज लाउने राजा हटाएर त्यो ठाउँमा टोपी लाउने चाहिँ प्रचण्डलाई हामी ल्याएको हौँ र आज फेरि त्यही श्रीपेज लाउने राजा ल्याउनु पर्छ भन्ने शक्तिसँग मिलेर यो देशको प्रधानमन्त्री हुने ख्वाइस देख्छ भने त त्यो त उहाँको लागि ठुलो घातक हेर्नुहोस् 27 गते त गर्नुपर्ने त यहाँका चाहिँ आदिवासी मधेसीहरूका चाहिँ सोसाइटी राज्य खोसेकोमा यहाँको राज्यलाई त हामीलाई चाहिँ माथि जाने सिंहदरबारको चाहिँ सिंहासनमा बसाएर होइन हाम्रो शिर उठाउनु पर्यो नि. नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव र जनता समाजवादी पार्टीका अहिले केन्द्रीय सदस्य हुनुहुन्छ आङ्काजी शेर्पाज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत. धन्यवाद. यो खास गरिकन हरेक वर्ष चाहिँ पुष 27 गते राष्ट्रिय भनौँ न पृथ्वीनारायण शाहको जो जन्मदिन आउँछ त्यसमा यहाँको निरन्तर विरोध हुने गर्दछ र आफ्नै किसिमको तपाईँले कार्यक्रम पनि गर्नुहुन्छ. अब यसपालि चाहिँ नयाँ सरकार बनेको एउटा विशिष्ट परिस्थितिमा यसलाई चाहिँ एउटा राष्ट्रिय एकता दिवसको रूपमा सार्वजनिक बिदा दिने तयारीहरू भइराखेका भन्ने कुरा आउँदाखेरि यहाँले खुलेर विरोध गरिराख्नु भएको छ, यो केका लागि? अब विगतका सरकारहरूले राप्रपा इभन कमल थापा एकदम शक्तिशाली मन्त्री हुँदा पनि त्यो सरकारले पनि यसलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्ने राप्रपाको दबाबलाई स्वीकारेन र त्यो मानेन पनि होइन गिरिजाको पालामा अन्य प्रधानमन्त्रीको पालामा. र अहिले गणतन्त्र विरोधी विशेष गरेर रवि लामी छानेको पार्टी र राजेन्द्र लिङ्गेनको पार्टी सत्ता समीकरणमा हुँदाखेरि विश्वासको मत दिनको लागि उहाँले शर्त के तेर्छ भन्दाखेरि 27 राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्छ भन्ने शर्त राख्नुभयो. जन्म जयन्तीको रूपमा मनाउनुहोस्, ह्याप्पी बर्थडेको रूपमा मनाउनुहोस्, हाम्रो आपत्ति रहेन. तर राष्ट्रिय एकताको प्रतीकको रूपमा उसलाई मान्न सक्दैन. किन भन्दाखेरि हामीले बारम्बार भनेको के भन्दाखेरि पृथ्वीनारायण शाहले हाम्रा पुर्खाहरूले आर्जेका राज्यहरू स्वशासित राज्यहरू कुनै सहमति एकताको आधारमा एकीकरण गरेको होइनन्. मिलिट्री फौजी बल प्रयोग गरेर हाम्रा स्वशासित राज्यहरू कब्जा गरेर गोर्खा राज्यलाई विस्तार गरे. गोर्खा राज्य विस्तार गर्दाखेरि अथवा माटोको एकीकरण गर्दाखेरि त्यो माटोमा बस्ने जाति त्यो माटोमा बोल्ने भाषा धर्म संस्कृतिको एकीकरण गरिदिएको भए त हुन्थ्यो, उसले त्यो पनि गरेन. त्यसकारणले उसको जुन फौजी बलको आधारमा हाम्रा स्वशासित राज्य कब्जा गरे र हामीमाथि धार्मिक सांस्कृतिक र जातीय एकात्मक बाद जाने लादियो. त्यस कारणले यो राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन भन्ने हाम्रो पहिलो तर्क. दोस्रो तर्क के हो भन्दाखेरि भूगोलको एकीकरण गर्दैमा राष्ट्रिय एकताको प्रतीक हुन्छन् भन्यो भने त भारतलाई यत्रो विशाल राज्य बनाउने भूगोलको एकीकरण गर्ने त अङ्ग्रेजी शासकहरू. त्यसो भए अहिलेको चाहिँ वर्तमान भारतमा गणतन्त्र भारतमा किन अङ्ग्रेजी शासकहरूले एकताको प्रतीक मान्दैनन् भन्दाखेरि प्रश्न त उठ्छ. हिजो अमेरिका पत्ता लगाउने पहिलो मानव कोलम्बस भन्ने हामीले बुझाएको थियौँ. अहिले त्यहाँका आदिवासीले के भन्यो, त यो देशमा आउनु पानी जहाज चढेर आउनुभन्दा अगाडि हाम्रो पुर्खाहरूले माटोमा सिकार खेलेर बस्थे. कोलम्बस के अरे अमेरिका तैँले पत्ता लगाएको होइन भने चाहिँ अहिले अमेरिकाका माटोहरूमा कोलम्बसको मूर्ति चाहिँ फालेर त्यहाँ आदिवासी जनजातिले आफ्ना पुर्खाका शालिगहरू ठहराउन थालेछन्। त्यही भएर इतिहास त सचिन्छ. हेर्नुहोस्, हिजो अन्धानमा गलत इतिहास हामीले पढायो होला. अहिले चेतनशील उस मानिसमा इतिहासको पुनरावलोकन हुन्छ, पुनर्लेखन हुन्छ होइन. त्यही कारण यो गलत इतिहास हामीले पढाएको थियो. त्यही कारणले त्यो इतिहास सचिनुपर्छ भन्ने हाम्रो मूल मान्यता. शेर्पाजी, जस्तोले अब यो राष्ट्रिय एकता दिवस भनिएको छ, जस्तो पृथ्वीनारायण शाहको औचित्यकै कुरा गर्दा पनि अब यो अहिलेको आधुनिक नेपाल एकीकरणमा उहाँको भूमिका, आजको नेपालको जुन स्वरूप छ त्यो निर्माणमा त उहाँको भूमिका त स्वीकार्नुहुन्छ नि तपाईँ? त्यो कसरी भयो, कसरी भयो भन्नुहोस् त. होइन, अनि नत्र त 2224 अर्थात् छुट्टा छुट्टै राज्यहरू दुइटा कुरा तपाईँ के स्वीकार. पृथ्वीनारायण शाहले विदेशी फौजसँग लड्यो भन्ने धेरैको बुझाइ छ, त्यो गलत इतिहास लेखिएको छ. पृथ्वीनारायण शाहले सुदूरपश्चिमको खसानमा र केही बाहेक पृथ्वीनारायण शाहले लडाइँ लडेको भनेको हाम्रो पुर्खाहरूसँग हो. बाँके बर्दियामा मधेसी मुसलमानसँग उसको लडाइँ भएन कि, ओलङचुङबाट हुम्ला गर्दै भोटेहरूसँग भएन कि, पूर्वका लुमान किराँतीहरू गर्दैन के जाने हत्या गरेन कि, काठमाडौँ नेवारको हत्या गरेन कि, काठमाडौँ वरिपरिका जुन तामाङ नुवाकोट सिन्धुलीगढीमा चाहिँ कसको हत्या भएको थियो, त्यहाँ जुन भारतीय सेनाको हत्या भएको थियो, त्यहाँ अङ्ग्रेजी फौजको हत्या भएको थियो.
पृथ्वीनारायण शाहको अधिकतम राज्य जुन विस्तारको क्रम अथवा अघिल्लो भने फौजी बलको आधारमा जुन के अरे उसका चाहिँ हाम्रा सोसाइटी राज्य कब्जा गर्ने क्रममा उसले विदेशीसँग लडाइँ गरेको होइन, उसले अधिकतम हाम्रा पुर्खाहरूको कत्ल्याम गरेछ, हाम्रो पुर्खाहरूको हत्या गरेछ, स्वतन्त्र पूर्व हत्या निगम त पूर्व हत्या गरेछ, अनि यस्तो हत्याराको जन्मदिनलाई कसरी राष्ट्र एकताको आधार हुन सक्छ? ल उसले भनेको कुरा पनि यदि उसले कार्यान्वयन गरेको भए नेपाल सबै जातिका साझा फुलबारी भइदिएको भए आज सिंहदरबारका साइन बोर्ड लिम्बू भाषामा लेखिएको हुन्थ्यो होला, शेर्पा भाषामा लेखिएको हुन्थ्यो होला, आज चाहिँ त्यहाँ दाउरा सुरुवाल मात्र नभएर चाहिँ नि मधेसका धोती सोल के अरे हिमालका चाहिँ बक्कु लागा हुन्थ्यो होला। त्यस कारण त्यो मुखले जे भन्दा तापनि अन्तर्गत धार्मिक सांस्कृतिक र भाषिक रूपमा त्यो एकात्मक राज्य भयो। जस्तो अब यो यसको यहाँहरूले विरोध गरिराख्नु भएको छ, यद्यपि सरकारले अहिलेसम्म चाहिँ पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसकै रूपमा मनाउने र सार्वजनिक बिदा दिने भनेर मन्त्री परिषदले अर्थात् सरकारबाट त्यो निर्णय भएको अवस्था छैन छैन, यद्यपि तपाईँहरूले त्यो विरोध गरिराख्नु भएको छ होइन। अब सरकारले भोलि चाहिँ राष्ट्रिय एकता दिवसै हो सार्वजनिक बिदै हो भनेर घोषणा गर्यो भने के गर्ने? अहिले सरकारलाई आजको हाम्रो यो पत्रकार सम्मेलन हाम्रो ज्ञापन पत्र पत्रकारलाई त्यो निर्णय नगर्न, गणतन्त्रको आन्दोलनको जगमा होइन बनेको सङ्घीय गणतन्त्र नेपाल, गणतन्त्र नेपालको प्रथम राष्ट्र प्रथम प्रधानमन्त्री भनेको प्रचण्ड हो होइन, हिजो गणतन्त्रको जाने एउटा आन्दोलनको चाहिँ महानायक हो र आज एउटा प्रधानमन्त्री जस्तो एउटा पद खानको लागि प्रतिमानकारी शक्तिहरूको चाहिँ मत पाउनको लागि उहाँले त्यति तल गिरेर चाहिँ त्यो निर्णय गर्नु होला जस्तो हामी लागेको छैनन्, एकदमै उहाँलाई काहीँ कुनै शक्तिबाट त्यो बाध्यात्मक अवस्था आएको खण्डमा त्यसको प्रतिवाद गर्न उहाँलाई सहयोग होस् भन्ने हेतु नै आज हामीले यो प्रेस विज्ञप्ति जारी गर्ने होइन ज्ञापन पत्र बुझाउने र यति हुँदाहुँदै पनि यसलाई राष्ट्रिय एकताको जुन दिवसको रूपमा सार्वजनिक बिदा दियो भनेदेखि त्यसको हामी सशक्त प्रतिकारमा उत्राउँछौँ, त्यो भनेको हामी पुस 27 गते विरोध जाने जनसभाहरू गर्नेछौँ, विरोध ज्ञापनहरू गर्नेछौँ र सम्भवत आवश्यक पर्यो भने यो पृथ्वीनारायण शाहको शालिक यो धरतीमा रहन्जेलसम्म यो प्रश्न गरिगरि उठ्ने भएको हुनाले पृथ्वीनारायणका शालिकहरू हाम्रा जाने भूमिबाट हटाउने अभियानमा लाग्छौँ, जसरी अमेरिकाका आदिवासी जनजातिहरूले कोलम्बसको शालिक हटाए त्यस्तै गरेर हामी पृथ्वीनारायण शाहको शालिक यहाँबाट हटाउँछौँ, जसले गर्दाखेरि पुस सत्ता गर्दा फेरि यो विषयले पटक पटक चाहिँ प्रवेश। शर्माजी यहाँले जस्तो प्रचण्डलाई गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री भन्नुभयो त्यो सही नै हो र अहिले तेस्रोचोटि प्रधानमन्त्री हुँदा उहाँ दौरा सुरुवालमा आइसक्नु भयो क्या, अब यो हुँदाहुँदै राष्ट्रिय एकताको दिवस भनेर पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्तीलाई पनि उहाँले बिदा दिन सक्ने अवस्था भएपछि के गर्ने त? त्यही त अब हामीले भन्यौँ होइन सत्तामा अहिले हाम्रो के अरे भनौँ न एउटा जननायक हामी त क्रान्तिकारी नेता भन्थ्यौँ त्यति बेला त प्रचण्डजी आउनुभएको छ एउटा के अरे अब उहाँको आफ्नो पोसाक त दौरा सुरुवाल हो, खसहरूको चाहिँ नि बाहुनहरूको राष्ट्रिय पोसाक भनेको त दौरा सुरुवाल हो होइन, त्यही कारण आफ्नो जातीय राष्ट्रिय पोसाकमा उहाँ त्यहाँ आउनुभयो, नेपालको राष्ट्रिय पोसाक भन्यो भने हाम्रो ठुलो बिहे त हुने छन्, खस आर्यहरूको जातीय पोसाक भयो दौरा सुरुवाल हो त्यहाँ जानुभयो, हामी कुनै आपत्ति त्यसलाई मान्दैनौँ, त्यो चाहिँ क्षम्य भयो, तर गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीले गणतन्त्रको आडमा यो देशको राज के अरे श्रीपेज लाउने राजा हटाएर त्यो ठाउँमा टोपी लाउने चाहिँ प्रचण्डलाई हामी ल्याएको हौँ र आज फेरि त्यही श्रीपेज लाउने राजा ल्याउनु पर्छ भन्ने शक्तिसँग मिलेर यो देशको प्रधानमन्त्री हुने ख्वास देख्छ भने त त्यो त उहाँको लागि ठुलो घातक। हेर्नुहोस् जस्तो यो जनयुद्धको बलमा प्रचण्डजीको नेपालको राजनीतिमा उदय भएको छ, उहाँले चाहिँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई एउटा भनौँ न अब राज्यका विभिन्न अब पछिल्लो समयमा एउटा एकीकरणकर्ताको रूपमा उहाँको पनि मूल्याङ्कन हुनुपर्छ, विभिन्न चाडपर्व विभिन्न कुराहरूमा चाहिँ राष्ट्र विदा दिने उहाँ जस्तो व्यक्तिको नाममा चाहिँ राष्ट्र विदा छैन भन्ने हिसाबले प्रेसरमा पर्नु भएको अवस्था पनि होला नि प्रचण्डजी। त्यसो त राष्ट्र विभूति गर्ने भने बुद्धको जन छ होइन, तपाईँको कतिवटा चाहिँ राष्ट्र विभूति आउँछन्, एकदमै सबभन्दा नम्बर वान कुरो पृथ्वीनारायण शाहको नामबाट पृथ्वीनारायण शाहलाई मानिसहरूले किन अगाडि सारेका छन् भन्दाखेरि नेपालमा राजतन्त्र स्थापित गर्न एउटा पृष्ठभूमि तयारी भएको चाहिएको थियो, त्यो पृष्ठभूमि नै पृथ्वीनारायण शाह, किनभने बाँकी त कोही जनताको नजरमा लायक नै भएन। पृथ्वीनारायण शाहको फोटो चाहिँ त्यहाँ टाँगेर पछाडिबाट कमल थापा राप्रपाको अध्यक्ष हुने,
अहिले अब राजनाथ लिङ्गदेन हुने अनि ज्ञानेन्द्र शाही जस्तो भने रुन्चे मोराहरू यो देशका चाहिँ के अरे मन्त्री हुने रवि रामायण छन् जस्तो चाहिँ सबैलाई थर्काएर हिँड्ने पत्रकारिताको गृहमन्त्री हुने एउटा राजनीतिक जुन एउटा के प्लेटफर्मको रूपमा त्यसलाई प्रयोग गरे के हजुर त्यो साँचो अर्थमा पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती पनि मनाए जस्तो मलाई लाग्दैन यो ढोङ्गी यिनीहरू सायद पृथ्वीनारायण शाह जिउँदो भएको भए भन्थ्यो पनि होला तिमीहरूले मेरो नाम बेचेर चाहिँ मेरो बदनाम नगर पनि भन्थ्यो होला होइन त्यही कारण यिनीहरू पृथ्वीनारायण शाहलाई भजाएर हिन्दू धर्मको प्रति गाईलाई भजाएर आफ्नो राजनीतिक जन स्वार्थ सिद्ध गर्ने यी जने झुन्डाहरू हुन् अनि यो झुन्डाहरूलाई चाहिँ इन्टरटेन किन पर्दा हाम्रो चाहिँ गणतन्त्रवादी नायकले चाहिँ यो उहाँहरूलाई त्यो इन्टरटेन किन गर्नु पर्यो र उहाँले त भन्नु पऱ्यो ल मेरो सरकार ढल्छ भने ढलोस् विश्वासको मत प्राप्त हुँदैन नहोस् तर कुनै पनि हालतमा गणतन्त्र विरोधी यो गणतन्त्रको युगमा चाहिँ राजाहरूको चाहिँ राजा महाराजाको जन्म जयन्ती र एकता दिवसको म मनाउन म सक्दिनँ कि मार्न सक्दिनँ भनेको भए उहाँको चाहिँ के अरे यो फेरि एउटा 10 वर्ष जनयुद्धको जस्तो यो दोस्रो चाहिँ जनयुद्ध हुन्थ्यो सिंहदारभित्रको अर्को दोस्रो जनयुद्ध हुन्थ्यो अब उहाँलाई एक प्रकारको दबाव छ अब त्यो त्यो देख्न सक्ने होइन नदेख्न सक्ने शक्तिहरूको दबाव होला र त्यो दबावको बिचमा के ठोस लिन पनि उहाँलाई चाहिँ एक प्रकारको गाह्रो भइरहेको छ त्यही कारणले हामी के भन्छौँ भन्दाखेरि नेपालमा अहिले पनि राजतन्त्र भनेको दन्त्यकथा भइसक्यो होइन तपाईँलाई रवि लामा छानेले समर्थन नदिए तापनि तपाईँलाई के अरे राजेन्द्र लिङ्गेले समर्थन नदिए तापनि तपाईँले बहुमतको सरकार गठन गर्न सक्नुहुन्छ त्यहाँ लोकसभा ल्याउन सक्नुहुन्छ तपाईँले आवश्यक परे काङ्ग्रेसले ल्याउन सक्छ तर चाहिँ यी जाने प्रतिगमनकारी गणतन्त्र विरोधी पार्टीहरूको समर्थनको लागि उहाँले आफ्नो राजनीतिक स्तरलाई चाहिँ कुनै पनि हालतमा गिराउनुहुन्न भन्ने हाम्रो उहाँलाई आग्रह पनि शेर्पाजी तपाईँले अब पृथ्वीनारायण शाहको विषयमा धेरै अध्ययन पनि गर्नुभएको छ उहाँलाई त्यसकारण विरोध गर्नु पनि भएको छ पोइन्ट पोइन्ट समातेर त्यो हिसाबले भन्दाखेरि अब पृथ्वीनारायण शाहको एकीकरण अभियानमा उहाँले कतिजनाको चाहिँ मृत्यु भयो होला केही तथ्याङ्क छ तपाईँले कतिजनाको मृत्यु भयो भने हेर्नको लागि गोर्खा सैनिकको यो स्वयम्भूमा छ सैनिकको चाहिँ सङ्ग्रहालय तपाईँ सङ्ग्रहालयको भित्तामा हेर्नुहोस् त्यहाँ गोर्खा फौजहरूले कुन कुन जाति समुदाय र कुन कुन ठाउँमा आक्रमण गरेको थिए त्यो आक्रमणमा कुन चाहिँ अङ्ग्रेजी फौजका चाहिँ सेनापति मरेका थिए भन्नु पर्यो होइन भने त त्यो चाहिँ के अरे भित्तामा टाँसेको चित्रणले सिन्धुलीको घटना त फेरि मरे नि त होइन र होइन सुन सिन्धुलीको घटना त्यो पनि उहाँको उहाँले खेलेको पनि होइन त्यहाँ बस्ने एउटा गुरुङ समुदायको गोठालोले देखेर माथिबाट ढुङ्गाले लकेटेका हुन् र उनीहरू आफै पनि होइन त्यहाँको चाहिँ जुन मल्ला राजाहरूले अङ्ग्रेजी शासकहरूले ल पृथ्वीनारायण शाहलाई म माथि आक्रमण गर्न थाल्यो मलाई सहयोग गर्नु पऱ्यो भनेर चाहिँ उहाँबाट चाहिँ इस्ट इन्डिया कम्पनीका चाहिँ एउटा कर्नल क्रिलोस भन्नेलाई चाहिँ त्यहाँ त्यो यथार्थ के हो त भने चाहिँ बुल्डा पठाउँदाखेरि बाढी पहिरो आइदियो तपाईँलाई थाहा छ सिन्धुलीको चाहिँ बाटो कस्तो त खोलाइ खोला तर्न सकेन उहाँ चाहिँ एउटा फर्किदियो अनि पृथ्वीनारायण शाहलाई होइन हाम्रो सेनाले मात्र ढुङ्गा लगाएर चाहिँ खेदेर पठायो भन्छ त्यो सत्य पनि त्यो इतिहास बङ्गाएको छ हेर्नुहोस् त्यही कारण पृथ्वीनारायण शाहले साँचो अर्थमा गोर्खा राज्यको विस्तार गर्दाखेरि म एक भन्नु म चाहन्न होइन विस्तार गर्ने क्रममा हाम्रो पुर्खाका सुशासित राज्यहरू षड्यन्त्रपूर्वक कब्जा गरेर त्यो कब्जा गर्ने सन्दर्भमा विदेशी शक्तिहरूसँग त उहाँको त घम्साघम्सी भएको इतिहास थोरै कहाँ हो कि भन्ने चाहिँ सङ्केत पश्चिम सुदूरपश्चिममा देखाएको छ त थोरै त्यसपछि थोरै यो जाने के अरे यो बुटवलको जाने एरियामा भएको हो कि भन्ने अलिकति एकदम ठोस प्रमाण त देख्दैन तर ठोस प्रमाण उहाँ आफैले स्वीकारेको प्रमाण चाहिँ अहिले चाहिँ हिन्दूवादी सेनाको सङ्ग्रहालय सिंहदरबारमा के अरे स्वयम्भूमा तपाईँ जानु हो भने त्यहाँका 18-19 वटा फोटो छन् ती सबै फोटोहरूमा उसले हत्या उसका गोर्खा सेनाबाट हत्या भएको भनेको कि सिन्धुपाल्चोक सिन्धुली मकवानपुर रसुवाका जाने तामाङहरूको छन् नुवाकोटका तामाङहरूको चाहिँ नुवाकोटमा त दरबारमाथि आक्रमण गरेर देखाएको छ तामाङहरूको जाने त्यो बेलाका जाने तामसालिङ तामाङका राजाहरू थिए त्यसपछि आएर के अरे पश्चिममा अब माथि हिमालय क्षेत्र ओलङचुङमा आक्रमण गरेको स्वीकार्दछ हुम्ला जुम्लामा आक्रमण गरेको स्वीकार्दछ
बुद्धिस्ट लामा देश निकाल गरेर स्वीकार्दछ, तल बाग्य बद्या मुस्लिम र थारूहरू मारेको स्वीकार्दछ, पूर्वमा लिम्बूहरूमाथि आक्रमण गरेर स्वीकार्दछ, अनि भनेपछि आफ्नो राज्य विस्तार गर्ने क्रममा हामीमाथि फौजी आक्रमण गरेर फौजी बलमा हाम्रो राज्य कब्जा गर्ने, एकीकरण भनेको एकता हो, एकतालाई विशेषण गर्यो भने एकीकरण हो, तपाईँ र मेरो बिच एकता भयो भने तपाईँ र मेरो बिचको एकीकरण हो, एकीकरण दुवैको सहमति मुनि कुरा हो, एकीकरण एकतर्फी हुन सक्दैन, उसका भाषा मानिनुपर्ने, उसका धर्म मानिनुपर्ने, उसका शासन मानिनुपर्ने, उसको वेशलाई मानिनुपर्ने, अनि त्यो एकीकरण कहाँ हुन्छ? होइन नि, अब यो एउटा कुरो अब यसैमा थपौँ, यहाँले चाहिँ पृथ्वीनारायण शाहको जन्मदिनकै अवसर पारेर हरेक वर्ष चाहिँ त्यो एउटा थुक्ने अभियान पनि चलाउनुहुन्छ। अब तपाईँले देखिराख्नु भयो होला यो पछिल्लो समयमा पृथ्वीनारायण शाह राष्ट्र निर्माताका रूपमा मान्छेले जुन चाहिँ एउटा श्रद्धा दिइराखेका छन्, तपाईँ आफै पनि असुरक्षित हुने, तपाईँमाथि खतराको सम्भावना बढ्दै गएको छैन? होइन, म अभियन्त हुँ, होइन म अभियन्त हुँ, म यो देशमा राज्य सत्ताको चाहिँ नि उसबाट उत्पीडनमा परेका जातिहरूको मुक्तिको लागि उठेको मेरो आवाज हो, होइन मलाई कुनै राजनीतिक जाने स्वार्थको प्रति पनि मेरो कुनै प्रकारको अभिलाषा मलाई छैन, र ती उत्पीडित जातिहरूको मुक्तिको सवालमा मेरो आफ्नो आवाज बुलन्द गरेको हुँ। तपाईँको अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका विश्वका धेरै देशहरूमा हिजो राज्य शासकहरूबाट जान अन्जानमा त्यहाँका आदिवासी जनजातिहरू मूलवासीहरूमाथि जुन प्रकारको दमन भयो त्यसप्रति अहिलेको वर्तमान 21 शताब्दीका चाहिँ सत्तामा बस्ने शासकहरूले सरी तिमीहरूमाथि ऐतिहासिक चाहिँ ठुलो गल्ती भएको छ, हामी स्वीकार्छौँ र तिमीहरूलाई हामी माफ माग्छौँ भनेर एउटा सरीले उनीहरूप्रति चाहिँ आत्मालोचना गर्ने, उनीहरूलाई माफी माग्ने एक प्रकारको चाहिँ दिवस नै चलाउँछन्। यो देशमा पुस 27 गते त गर्नुपर्ने त यहाँका चाहिँ आदिवासी मधेसीहरूका चाहिँ सोसाइटी राज्य खोसेकोमा यहाँको राज्यले त हामीलाई चाहिँ माथि जाने सिंहदरबारको चाहिँ सिंहासनमा बसाएर होइन हाम्रो शिर उठाउनु पऱ्यो नि, अगाडि जाने तपाईँको चाहिँ रक्सीले चाहिँ लाङ्सा र चाहिँ के भन्छ सुँगुरका चाहिँ खुट्टा राखेर माछा राखेर अब नेवारी चलनमा चाहिँ के दही र चाहिँ अन्डा राखेर हाम्रो चाहिँ पुर्खा हाम्रो पृथ्वीनारायण शाहले उसका चाहिँ राज्य विस्तार गर्ने क्रममा तिमीहरूमाथि निर्मम दमन शोषण भएको छन् र अहिले गणतन्त्र युगमा हामी त्यसको चाहिँ हामीलाई चाहिँ गल्तीको चाहिँ अनुभूति भएको छ, त्यस कारण त्यो पृथ्वीनारायण शाहको सन्ततिको रूपमा हामी तपाईँहरूप्रति माफी माग्छौँ भनेर जब सबैजना 59 जातिलाई माथि राखेर ढोक्दा के हुन्थ्यो? हुन्थ्यो नि त, अमेरिकाले गएछ बराक ओबामा, अमेरिकाको प्रधान राष्ट्रपति बराक ओबामा त नचिन्ने मान्छे त संसारमा कोही पनि छैन होला। बराक ओबामाले हवाईमा गएर हवाईनहरू हिजो चाहिँ संयुक्त राज्य अमेरिका बन्दाखेरि हवाईनहरूको स्वशासित दिने क्षेत्र चाहिँ नष्ट हुन्न भन्ने अवस्थामा पछि आएर उहाँको स्वशासित दिने अधिकारहरू चाहिँ नष्ट भएको हुँदाखेरि पछि आएर बराक ओबामा गएर त्यो चाहिँ गल्तीप्रति उनले चाहिँ माफी मागेका छन्, खुट्टा टेकेर घुँडा टेकेर भुइँमा बसेर चाहिँ हवाईसँग माफी मागेका छन्। अस्ट्रेलियाका त्यहाँको चाहिँ डेमोक्राटिक चाहिँ गभर्मेन्टले चाहिँ एलिजिनिसहरूको चाहिँ परिवारसँग उसका बच्चाहरू चाहिँ थुतेर चाहिँ अन्यता पठाएको त्यो अमानवीय चाहिँ काम हो भनेर चाहिँ स्वीकार्दछन्। अनि यो देशका शासकले 400 वर्ष हामी माथि चाहिँ जुन प्रकारको जातीय भाषिक धार्मिक सांस्कृतिक दमन गरेका छ त्यो दमनलाई स्वीकारेर त्यो सुधार त कता कता आज त्यो दमनलाई 21 शताब्दीमा पनि नियन्त्रण दिनुभएको योभन्दा विडम्बना अरू के हुनसक्छ? भनेपछि यो राष्ट्रिय एकता दिवस अर्थात् पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई गणतन्त्रमा मनाउन आफैमा पनि त्यही बाटोतिर फर्केको सङ्केत हो, उपहास हो, गणतन्त्रको उपहास हो। मैले भने संयोग के भन्दाखेरि गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री भनेको को? प्रचण्ड, प्रचण्ड हो नि त। हिजो उहाँ जननायक विद्रोहको सर्वोच्च कमान्डर हुँदाखेरि उहाँकै सेनाहरूले जनमुक्ति सेनाहरूले अम्बर चौकमा चाहिँ भएको पृथ्वीनारायण शाहको शालिग तोडेर गएनन्, परिवार भवनभित्र के अरे राजाका शालिग तोडेर गएनन्, तराईमा जति पनि राजा महाराजाको शालिग तोड्ने उहाँकै कार्यकालमा भएको होइन। अनि आज त्यस्तो एउटा चाहिँ कमान्डर फेरि यो देशका प्रधानमन्त्री हुन चाहिँ तेस्रो पटक चाहिँ जुन अवसर जुट्दैछ स्वतः उहाँलाई त्यो पाउँथ्यो, उहाँले कसैसँग केही खुसामात गर्नै पर्दैन थियो,
अनि आज एउटा चाहिँ रवि लामा छैन जस्तो सिद्धान्त विहीन पार्टी हैन अनि के भन्छ अर्को राजनाथ लिङ्गन जस्तो हिन्दू राज्य र राजतन्त्र चाहिन्छ भन्ने पार्टीको मत लिनको लागि राजनीतिक स्तर यति खस्केर तल जानु हाम्रो लागि त महाबेठीको त्यो भन्दा पनि महाबेठी उहाँ जस्तो गणतन्त्रवादीको लागि हो उहाँले प्रधानमन्त्री पछि जा जाओस् म कुनै हालतमा यो एकता दिवसमा मनाउँदिनँ नै किन भन्दाखेरि गणतन्त्रात्मक रूपमा राजा महाराजाको जन्म जयन्ती कुनै पनि मनाउनु एकताको राष्ट्र एकताको आधारमा मनाउनु भनेको त्यो सरासर एउटा राजनीतिक जाने वेश्यवृत्ति हो त्यो वेश्यवृत्ति उहाँले गर्नुहुन्न एउटा वेश्यवृत्तिमा नैतिकता गुमाउँछ मान्छेहरूले त्यो वेश्यवृत्ति राजनीतिक वेश्यवृत्ति उहाँबाट भएको हामीलाई आभास भएको छ सायद उहाँको स्वेच्छा नहोला उहाँका आसे पासे राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिबाट उहाँमा दबाव आएको होला तर ठान्नुहोस् तपाईँले यो राजतन्त्रको जाने एकता दिवस मना भने अर्कोचोटि 20 माननीय भएको 10 माननीय भएको रवि लामा के अरे रवि लामा छ राजा लिङ्गनको शक्ति 17 माननीय सदनमा पुग्यो भने तपाईँलाई सिंह दरबारबाट हत्करी लाएन भने मेरो नामाङ्कनजी होइन अहिले 20 मात्रै शक्ति हुँदा त तपाईँलाई राजतन्त्रात्मक जुन राज्य सत्ता स्वीकार बाध्य बनाएको छ भोलि त्यसको आडमा भोलि एकता दिवस मनाएको खण्डमा त उहाँको त भोटर्स बढ्न सक्छ र भोलि चाहिँ 100 50 चाहिँ मात्रै माननीय रवि लामा छानेर राजनाथ लिङ्गनको भयो भने अनि हिजो बहुदलको विरुद्धमा के अरे चाहिँ पञ्चायती व्यवस्था विरुद्धमा लड्ने हरलाई अत भने चाहिँ गोली ठोकेर मार्थ्यो तपाईँलाई हत्करी लगाएर त्यही बेला लानेछन् त्यति बेला हामी जनताले तपाईँलाई के भन्ने हो यो कुरा बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु धन्यवाद